जस्तै तपाईँले घटिरहेको बजारसँगै तपाईँको कम्पनी घट्दा पनि बढ्ने विश्वासको विकास गर्छ। 5, बोनसको सिजन चलिरहेको छ, आकर्षक बोनस दिने कम्पनीमा विशेष ध्यान दिने। 6, सेयर बजारका विज्ञहरूको कुरा सुनेर घरभित्रको झन् यत्तिकै हल्लाको भरमा चाहिँ लगानी नगर्ने। जस्तै जङ्गलमा लगेर बाख्रा बिना निगरानी छोडे तपाईँको बाख्रा मात्र होइन, बाख्रा मात्र होइन, बाख्रा खाइसकेको बाघले तपाईँलाई पनि खान सक्छ, यो नभुल्ने। 7, कसैले बुल सकियो भन्ला पनि त्योभन्दा पनि यो बुलभित्रको माइनर करेक्सन हो भन्ने बुझ्ने। 8, कुनै अमुक कम्पनीको व्यापक चर्चा परिचर्चा हुन्छ भने हामफाल्नुभन्दा पहिले विचार गर्ने, किनकि तपाईँ दुवै निकाल्न स्वयं लक्ष्मी आउनु हुँदैन, लडे पनि उठ्ने आफू एक्लै हो। 9, फलेको वृक्षको हाँगोलाई धेरै झटारो हान्ने परम्परा हाम्रो पहिलेदेखि नै छ, त्यसकारणले ती कुराहरूलाई पनि विशेष ध्यान दिने। 10, कसैले बजारप्रति गलत मनसाएर आफ्नो स्वार्थ अनुसार बोलेको लेखेको छ भने खबरदारी गर्ने। 11, बिल्कुल नयाँ मित्रहरू जो भर्खर बजारमा प्रवेश गर्नुभएको छ भने कम्पनीको पिइपिएस डिपिएस हेरेर लगानी गर्ने, सकेसम्म अरूको पछि लागेर ट्रेड नगर्ने। नोट, सेयर बजार कसैको पेवा होइन, कसैले पनि आफ्नो स्वार्थ अनुसार बोल्ने लेख्ने नगरिदिनु होला, मेरो विनम्र अनुरोध। हामी साना पनि पछि ठुलो बन्ने सपना देखेर बजार पसेका छौँ, हजारौँ सपनाको आहार बनाएर आफ्नो एक छाक पुरा गर्नु पर्नेलाई पक्कै पनि राम्रो हुने छैन, बुझेर लगानी गरौँ। सेयर बजार सुन्दर छ, गलत लेख्दा चाहिँ सुझाव दिनु होला, लेखाइमा गल्ती हुन सक्छ सम्पूर्ण।